निर्वाचनमा भोगेको अकल्पनीय हारको बारेमा समीक्षा गर्ने मुख्य एजेन्डामाथि केन्द्रित हुँदा भारतले लगाएको नाकाबन्दी नै हो भन्ने पनि कङ्ग्रेस पछुताउँदै स्वीकार गर्न बाध्य भयो। 14 दिन लामो केन्द्रीय कार्य समितिको बैठकले कङ्ग्रेस हारको मुख्य दोषी वाम गठबन्धनलाई दिँदै गर्दा उम्मेद्वारको टिकट किनबेचबाट भएको पनि लोभ नगरी स्वीकार्न पुग्यो। बैठकको समापन नै 2 दिन लम्बिँदा सभापति देवालले केही अभिष्ट पुरा गर्ने प्रयास भने नगरेका होइनन्। तर रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाको स्वर बलियो भन्दा देवालले थप दबाव बढाउने अवस्था रहेन पनि। सभापति देवालले संसदीय समिति विघटन र कार्य सम्पादन समितिलाई विधानसम्मत बनाउने भनेपछि पौडेलको पक्षबाट उभिएका नेता सहमतिमा आएका थिए। विभागहरूको मैले अघि भनिहालेँ नि, विभागहरू पनि उहाँले 2 महिनाभित्र नै बनाउनु पर्ने थियो, ढिलो भएको छ। अब तर अब चाहिँ अब चाँडो हुन्छ यो विभाग। मलाई लाग्दैन विधानमा परिवर्तन गरेर जानुपर्ने हो। उहाँले विभाग गठन गर्नलाई त छिटोभन्दा छिटो गर्नुपर्छ भनेर भन्नु पनि भएको छ। बैठकको समापनपछि आयोजित पत्रकार सम्मेलनमा नदेखिएका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसको अवस्था ज्यादै अप्ठ्यारोमा रहेकाले पार्टीभित्र धेरै विषय सच्याउन बाँकी रहेको प्रतिक्रिया दिनुभयो। त्यो कुराको बेग्लै हो, त्यो अहिले यहाँ चाहिँ अहिले यो सबै यो चाहियो त्यो चाहियो म भन्नु चाहन्न। प्रक्रिया सङ्गत हुनु पऱ्यो, विधि सङ्गत हुनु पऱ्यो। हेर्दाखेरि अहिलेको अहिले चाहिँ एउटा चाहिँ उहाँलाई जुन एउटा मेग्नानिमिटी जुन उदारता देखाएर चाहिँ उहाँले सम्बोधन गर्नुहोस् साथीहरूलाई चाहिने, अब साथीहरूलाई भावनालाई सम्बोधन गर्नुहोस् र तपाईँले सारा जिम्मेवारी म लिन्छु भन्नुहोस् भन्दाखेरि यहाँ पनि नलिकन उहाँले चाहिँ जुन किसिमको अहिले यसरी काम गर्दै हुनुहुन्छ त्यो चाहिँ हामीलाई चाहिँ आपत्तिजनक। बैठकले संसदीय समितिलाई भङ्ग गरेको छ। त्यसै गरी जिल्ला सभापतिको भेला जेठ अन्तिमसम्म सक्ने र भदौ महिनाभित्र महासमिति बैठक बोलाउने निर्णय गरेको छ। यसपटकको बैठकमा सभापति देवालाई गलाउन सक्नु नै पौडेल पक्षको जितको रूपमा हेर्नेहरू धेरै छन्। तर भाग्यमा समेत बढी विश्वास गर्ने देउवा र उनका पक्षले महासमितिलाई आफ्नो पक्षमा पार्ने प्रयास बैठक टुङ्गिँदा नै सुरु गरिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।